नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियो ट्युटोरियलमा। आज चाहिँ हामीहरु सिक्न गइरहेका छौ, यदि तपाईले कुनै त्यस्तो मोबाइल युज गरिराख्नु भएको छ जुन चाहिँ तपाईले विदेशबाट ल्याउनु भएको थियो र त्यो चाहिँ तपाईको नेपालको MDMS प्रणालीमा दर्ता छैन भने त्यसलाई दर्ता चाहिँ हामीले कसरी गर्न सक्छौ र दर्ता गर्दाखेरि हामीलाई कति शुल्क लाग्छ र त्यो शुल्क चाहिँ हामीले कसरी तिर्न सक्छौ, यो सबै कुरा आजको यस भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु। यसको लागि साथीहरु तपाईले कुनै कार्यालय जानु पर्दैन, तपाईले घरमै बसेर त्यस्ता अवैध मोबाइल फोन जुन चाहिँ तपाईले युज गर्नु गरिराख्नु भएको छ जुन चाहिँ ग्रे लिस्टमा छ भने त्यसलाई चाहिँ तपाईले सजिलैसँग रजिस्टर गर्न सक्नुहुन्छ। सो यो सबै जान्नका लागि तपाईलाई भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु पर्छ अनि मात्र तपाईले बुझ्नुहुन्छ। आउनुस् ढिला नगरीकन भिडियोको मेन टपिकतिर लागौँ। मैले MDMS सँग रिलेटेड धेरै टाइपको भिडियोजहरु तपाईलाई बनाएर दिएको छु जसमा मैले तपाईलाई सबै टाइपको जानकारी शेयर गरेको थिए। अहिले जुन तपाईले मोबाइल फोन युज गरिराख्नु भएको छ त्यो मोबाइल फोन चाहिँ तपाईको 2079 साल भदौदेखि लिएर 2080 जेठ 15 गते यो बीचमा तपाईले कुनै मोबाइल फोन युज गरिराख्नु भएको छ जुन चाहिँ तपाईले विदेशबाट ल्याउनु भएको थियो जुन चाहिँ रजिस्टर छैन भने त्यस्तो टाइपको मोबाइल फोनलाई साथीहरु तपाईले कर तिरेर चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्नका लागि हामीले धेरै टाइपको कुराहरु पूरा गर्नुपर्छ। अब चाहिँ म तपाईलाई आफ्नो ल्यापटपमा लगेर यो बुझाउँछु यो चाहिँ रजिस्टर कसरी गर्ने। अब यसको लागि त साथीहरु तपाईहरु यनेर के गर्नुस् भने तपाईले आफ्नो मोबाइल फोनमा भएको आफ्नो गुगल क्रोम ब्राउजर खोल्नुस् र गुगल क्रोम ब्राउजरमा गएर साथीहरु तपाईलाई एउटा वेबसाइटमा जानुपर्छ। यो वेबसाइट nta.gov.np यो वेबसाइटमा आउनुस् हैन। अब यनेर सर्वप्रथम हामीलाई चेक गर्नुपर्छ हाम्रो मोबाइल फोन रजिस्टर छ कि छैन। एकचोटि चेक गरिहालनुस् के थाहा तपाईको मोबाइल फोन अलरेडी रजिस्टर छ कि। सो यो वेबसाइटमा आउनुभयो भने यनेर तपाईले MDMS भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नुभयो भने अर्को यनेर वेबसाइट खुल्छ। अब यनेर तल आएर चाहिँ तपाईले आफ्नो यनेर IMEI नम्बर राख्नुस्। अब IMEI नम्बर निकाल्नका लागि तपाईले आफ्नो मोबाइल फोनको डायल प्याड खोल्नुस् र तपाई डायल गर्नुस् *#06# गर्नुभयो भने यनेर तपाईको IMEI नम्बर देखाइदिहाल्छ। त्यो IMEI नम्बरलाई यनेर राखिदिनुस्। जस्तै कि यनेर मैले एउटा IMEI नम्बर राखेको छु। अब यनेर म खोज्नु होस् मा क्लिक गर्छु। सो यनेर हेर्न सक्नुहुन्छ यसले के भनिराछ भने तपाईको मोबाइल NTA को MDMS मा दर्ता भएको छैन, दर्ता गर्नका लागि यहाँ क्लिक गर्नुस्। अब यसमा क्लिक गरेर यदि तपाईले दर्ता गर्न जानु भयो भने यो चाहिँ तिनीहरुको लागि जो चाहिँ विदेशबाट आको छ जोसँग प्रमाणहरु छ है म चाहिँ विदेशबाट आको छु रिसेंटमा आको छ तिनीहरुको लागि हो, तिनीहरुले चाहिँ यहाँबाट भर्न सक्छ। यदि साथीहरु अलरेडी तपाईसँग मोबाइल छ जुन तपाईले मैले भनेको पनि थिए भिडियोजहरु बनाएला पुरानो मोबाइल छ जुन चाहिँ विदेशबाट ल्याउनु भएको थियो त्यो चाहिँ दर्ता छैन भने त्यसलाई दर्ता गर्ने प्रक्रिया बेग्लै छ है। यसको लागि साथीहरु तपाईले फेरि पनि आफ्नो गुगलमा गएर तपाईले यहाँ लेखेर सर्च गर्नुपर्छ है, ग्रे रजिस्ट्रेशन NTA लेखेर, ग्रे रजिस्ट्रेशन NTA लेखेर सर्च गर्नु भने फर्स्टमै यहाँ खुलिहाल्छ है, त्यो फर्स्टमै खुलिहाल्छ। अब यसमा चाहिँ हामीले चाहिँ रजिस्टर गर्नुपर्छ। यो जुन मैले तपाईलाई भने नि यहाँ जुन हामीलाई देखायो रजिस्टर गर्नको लागि यहाँ क्लिक गर्नुस्। यो तिनीहरुको लागि हो, जस्तै कि तपाई विदेशबाट आउनुभयो तपाईले दुईटा मोबाइल ल्याउनु भएको छ हैन, एउटा तपाईको पर्सनल मोबाइल एउटा घरको लागि। सो त्यहाँ नि त तपाईसँग सबै डकुमेन्टहरु हुन्छ, त्यो डकुमेन्टहरु दिइहालनु भयो भने यहाँबाट चाहिँ तपाईको फ्रीमा दर्ता हुन्छ यदि तपाईसँग पुरै प्रमाण छ। यदि तपाईसँग कुनै प्रमाण छैन तर तपाई एक वर्ष अथवा 6 महिनादेखि नेपालमा त्यो मोबाइल युज गरिराख्नु भएको छ भने त्यो ब्लक मोबाइल फोन जस्तै कि मैले तपाईलाई सुरुमा पनि भनेको थिए लगभग 50 लाख वटा मोबाइल IMEI नम्बरहरु चाहिँ रजिस्टर छैन। सो त्यस्तो टाइपको IMEI नम्बरलाई रजिस्टर गर्नको लागि चाहिँ हामीले यहाँ नि ग्रे फोन ग्रे रजिस्ट्रेशन NTA लेखेर सर्च गरे, फर्स्टमा यो वेबसाइट खुल्यो। सो यो वेबसाइटमा हामीहरु यहाँ नि आए। अब त्यो मोबाइल फोनलाई रजिस्टर गर्नको लागि यहाँ नि भनेको छ रु 1 लाख भन्दा बढीको मोबाइल फोन छ भने 10,000 लाग्छ, एप्पल ब्रान्डको मोबाइल फोन छ त्यसमा पनि 10,000 लाग्छ, 1 लाख भन्दा कमको स्मार्ट फोन छ भने त्यसमा चाहिँ 3,000 लाग्छ र अन्य मोबाइल फोनहरु जस्तै कि कीप्याड वाला मोबाइलहरु हुन्छ नि त्यस्तो टाइपको मोबाइल फोनहरु छ भने त्यसको लागि यहाँ नि तपाईलाई 2,000 रुपैयाँ तिर्नु पर्छ। सो यहाँ नि अलरेडी मैले यो सब अरु भिडियोमा भनिसकेको छु। अब तपाईहरु तल गर्नु भयो भने यहाँ नि तपाईलाई डिटेल देखाउँछ, मोबाइल डिटेल राख्न भन्छ, IMEI नम्बर राख्न भन्छ, 1 नम्बर र 2 नम्बर तपाईले दुईटै IMEI नम्बर यहाँ नि राखिदिनुस्। अब सिम्पली यहाँ नि म के गर्छु भने म आफ्नो IMEI नम्बर राखिदिन्छु। अलरेडी मैले तपाईलाई *#06# बाट IMEI नम्बर निकाल्ने तरिका भनिसकेको छु, त्यो त्यहाँबाट IMEI नम्बर निकाल्नुस् र यसलाई चाहिँ फिल गर्दिनुस्। जस्तै कि यहाँ नि मैले आफ्नो IMEI नम्बर राखे हैन, IMEI नम्बर राख्नेबित्तिकै यसले चाहिँ ब्रान्ड मलाई देखाइदियो, मी ब्रान्डको मोबाइल फोन छ है मेरो यो पहिलो IMEI नम्बर, त्यसपछि यहाँ नि म आफ्नो सेकेन्ड IMEI नम्बर राखिदिन्छु। सो यहाँ नि हेर्न सक्नुहुन्छ यो सेकेन्ड IMEI नम्बर, फर्स्ट IMEI नम्बर राख्दै सकेको छु। अब यहाँ नि तपाईहरु तल आउनुभयो भने यहाँ नि तपाईलाई पर्सनल इन्फर्मेसन राख्न भन्छ है, यसमा चाहिँ तपाईले आफ्नो पर्सनल इन्फर्मेसनहरु सबै कुरा फिल गर्दिनुस्। म फटाफट यो सबै कुरा फिल गर्दिन्छु। अब यहाँ नि पर्सनल इन्फर्मेसनमा तपाईको
फर्स्ट नेम चाहिँ अनिवार्य राख्न भनेको छ। जुन जुनमा यो रेड डट छ नि त्यो चाहिँ तपाईलाई अनिवार्य राख्नु पर्छ। मैले चाहिँ आफ्नो फर्स्ट नेम राखेको छु, त्यसपछि लास्ट नेम पनि राखेको छु र तपाईको नाम चाहिँ नेपालीमा पनि लेख्न भन्छ है, त्यो नाम पनि लेखिदिनुस्। त्यसपछि यहाँ नि तपाईले आफ्नो कन्ट्याक्ट नम्बर राखिदिनुस्। त्यसपछि यहाँ नि एउटा प्यान नम्बरको अप्सन छ, तपाईसँग प्यान नम्बर छ भने दिनुस्, यदि छैन भने नदिदा पनि हुन्छ है, कुनै प्रब्लम हुँदैन। छ भने तपाईले दिनु भयो भने झन् राम्रो, यदि छैन भने नदिनुस्। त्यसपछि यहाँ नि डिस्ट्रिक्ट सोधेको छ, यसमा क्लिक गरेर आफ्नो डिस्ट्रिक्ट चुज गर्नुस्। अनि तपाईको यहाँ नि भिसिडी म्युनिसिपालिटी तपाई गाउँ विकासमा बस्नुहुन्छ कि ए नगरपालिकामा, त्यो यहाँनिर लेखिदिनुहोस्। जस्तै कि मैले विराटनगर लेखिदिएँ। त्यसपछि यहाँनिर वडा नम्बर लेखिदिनुहोस्, कति नम्बर वडा हो। मेरो केसमा चाहिँ मैले आफ्नो यहाँनिर वडा नम्बर राखिदिएँ। सो यो सब कुरा तपाईँलाई फिल गर्नुपर्छ है पर्सनल इन्फर्मेसनमा। यति गरेर साथीहरू प्रोसिड टु नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। अब चाहिँ साथीहरू यहाँनिर तपाईँलाई नेक्स्ट स्टेपमा चाहिँ एउटा यस्तो टाइपको इन्टरफेस देखाउँछ। सरी गाइज, मेरो यहाँनिर लाइन गएको कारणले म चाहिँ स्क्रिनसटहरू तपाईँलाई देखाइरहेको छु है। यो स्टेपमा साथीहरू यहाँनिर तपाईँले जे जे इन्फर्मेसन दिनुभएको थियो, तपाईँको नामहरू भयो, तपाईँको आइएमआई नम्बर, तपाईँको कुन डिभाइस हो, सबै कुरा देखाउँछ। अब यहाँनिर साथीहरू हामीलाई तल गरेर चाहिँ यहाँनिर हामीलाई पेमेन्ट गर्नुपर्छ। सो यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ प्रोसिड टु पेमेन्ट भन्ने। यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसमा पनि साथीहरू तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू देखाउँछ, तपाईँले जुन जुन इन्फर्मेसनहरू, जस्तै कि तपाईँले आफ्नो व्यक्तिगत इन्फर्मेसनहरू जे जे फिल गर्नुभएको थियो त्यो सबै कुरा यहाँनिर देखाउँछ। र तपाईँलाई कति रुपियाँ तिर्नुपर्छ त्यो पनि देखाउँछ। जस्तै कि मेरो जुन नर्मल मोबाइल फोन थियो, जसको लागि यहाँनिर चाहिँ 3000 रुपियाँ चाहिँ मलाई तिरिराख्नु परेको छ। सो 3000 रुपियाँ यहाँनिर मलाई तिर्नुपर्छ। र पेमेन्ट गर्नको लागि यहाँनिर हामीलाई तिनवटा अप्सन दिएको छ, एउटा खल्ती रहेको छ, अर्को रहेको छ ई सेवा, त्यसपछि कनेक्ट आइपिएस। तपाईँ केबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यो एउटा पेमेन्ट मेथड यहाँबाट चुज गरिहाल्नुहोस्। जस्तै कि यहाँनिर मैले चाहिँ कनेक्ट आइपिएस चुज गरेर भुक्तानी गर्नुहोस्मा क्लिक गरेर यहाँनिर मलाई चाहिँ कनेक्ट आइपिएसको यस्तो टाइपको इन्टरफेस देखाएको छ। अब तपाईँले यहाँनिर आफ्नो कनेक्ट आइपिएसको आइडीबाट डाइरेक्ट लगइन गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ, नभए यहाँनिर तपाईँले एउटा क्युआर कोड देखाउँछ, जुन क्युआर कोडलाई चाहिँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनबाट स्क्यान गरेर तपाईँले यहीँबाट तपाईँले पेमेन्ट गरिदिनु भयो भने तपाईँको सम्पूर्ण काम सक्यो, तपाईँको पेमेन्टहरू भइहाल्छ। त्यसपछि दुई चार घन्टापछि आएर तपाईँले फेरि पनि त्यही आइमिआई चेक गर्ने अप्सनमा गएर चेक गर्नुभयो भने त्यहाँनिर तपाईँलाई तपाईँको मोबाइल फोन चाहिँ रजिस्टर भएको यहाँनिर देखाउँछ। सो यसरी चाहिँ साथीहरू तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। सो यो सब प्रक्रिया चाहिँ साथीहरू हामीलाई चाहिँ पुरा गर्नुपर्छ एनटिएको एमडिएमएसमा हाम्रो ब्लक भएको मोबाइल फोनको आइमिआई रजिस्टर गर्नको लागि। र अहिले चाहिँ साथीहरू लगभग 50-55 लाख आइएमआई नम्बरहरू जुन मोबाइल फोनको छ त्यो चाहिँ रजिस्टर छैन। सो तपाईँको पनि रजिस्टर छैन भने यो सब प्रक्रियाहरू गरेर तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। सो भिडियोमा यति नै, भिडियो अलिकति त्यो भयो होइन, बिचमा लाइन गएको कारणले म चाहिँ स्क्रिनसटहरूबाट तपाईँलाई बुझाएँ र अरू साथीभाइसँग पनि मैले केही स्क्रिनसट मागेर त्यो मर्ज गरेर तपाईँलाई बुझाएँ। तर जुन तरिका मैले भने नि त्यो जस्ताको जस्तै सेम हुन्छ, तपाईँले आफ्नै मोबाइलबाट फलो गर्नुहोस्, तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तपाईँले साइडमा केही भिडियोजहरू हेर्न सक्नुहुन्छ, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। आजको यस भिडियोमा यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।